कसरी होइन म चाहिँ अब पालेन साहब फलानो भनेर नाम लिनुलाई जोखिमको रूपमा लिन्छु किन यिनीहरूको नामै लिनु त ब्रान्ड भइसक्यो अनि त्यो उनीहरूको कुरा भयो होइन ब्रान्ड त अहिले 10 वर्षपछि के हुन्छ थाहा छ र माओवादी कम ब्रान्डेड थियो माओवादी अनि कम ब्रान्डेड थियो माओवादी केपी ओली 14 वर्षतिर बसाएको कम हजुर कम ब्रान्ड थियो र त्यस कारणले यो ब्रान्ड भन्ने कुरा चाहिँ स्थायी हो कि होइन भन्ने कुराको ग्यारेन्टी चाहियो मलाई होइन म भनेको प्रोफेस प्रोफेस भनेको भविष्यवाणी गर्नेलाई प्रोफेसर भनिन्छ मैले 100 वर्ष पढा पछाडिको कुरा भन्न सकिनँ भने त म त गइहालेँ निकेर तपाईँले इन्टो 5 वर्ष बसेको भन्नु यहाँबाट पाली जनताले कि जानकारी अब यो कस्तरी गर्छन् कस्तरी गर्छन् होइन अब जस्तो मलाई के लाग्छ भने कलतिर जुन मान्छेको त त्यहाँ त बाटो त अवरुद्ध भइहाल्यो त्यहाँ त मैले लेख्दा हिंसा हुनसक्छ कि कहाँ जान्छ त अघि तपाईँले नै भन्नुभयो उसले त विरासतमा स्वस्थ बाटो देखेर सडकको घर 1 करोड रुपियाँ हालेर किनेको छ आज ऊ फुटपाथमा आइसक्यो अब ऊ कहाँ जान्छ त सामा खुसीको मैले एकजना वृद्धको देखेका थिएँ जम्मा मेरो यति हो अब मलाई त्यहाँ जाने घर पनि छैन म यसरी दुःख सुख गरेर त्यहाँ पुग्न पनि सक्दिनँ म फुटपाथमा आएँ भने त छोरी बानेश्वरमा छ मलाई हेर्न पनि आउँदिन ती बुढी मान्छे कहाँ जान्छ त त्यो दायित्व पनि त नगरपालिकाको हो उसको दोष होइन नि त्यो उसबाट भएको गल्ती भए त्यसको दोष बाँकी ऊ नै हुनुपर्छ ऊ त भ्रमवश दोषको शिकार भएकी छ त्यस कारणले म मेरो चाहिँ भने के भने पहिला एउटा श्वेत पत्र ल्याउनु पऱ्यो नगरपालिका या यहाँ यस्तो यस्तो गरेका जस्तो अघि मैले धोबी खोलाको कुरा गरेँ नि त 150 मिटर कहीँ हामी मैले मेरो अगाडि बढ्यौँ 50 मिटर 25 मिटरभन्दा बढी कहीँ पनि सर्छ त्यो सबै त हान्नुपर्छ नि त त्यो त पक्का हान्नुपर्छ किनभने त्यति नै भएर 150 मिटरको त 16 सालको नियम हो नि त यो त कहीँ पनि तपाईँ हेर्नुहोस् अब ऊ तल तपाईँ कुबन्डोलमा जानुभयो भने बागमतीको किनारामा वार्ड समितिको कार्यालय छ तिनीहरूले छ कि छैन हो त्यहाँबाट अनुप्राणित भएर सर्वसाधारणले यो गल्ती गरेका छन् अब यो बापत उनीहरू कोपित हुनु उनीहरूमाथिको अन्याय हुन्छ उनीहरूले पनि न्याय पाउनु पर्यो नगरपालिकाले आफूलाई व्यवस्थित गर्ने र गैर कानुनी काम गर्नेहरूलाई व्यवस्थित गरे कानुनी अधिकार उसँग सधैँ छ त्यसमा केही पनि मलाई भन्नु छ थ्याङ्क यू सर धन्यवाद
Thank you.